नमस्ते साथीहरू, फेरि पनि तपाईहरुलाई स्वागत छ आजको हाम्रो यस नयाँ भिडियोमा। साथीहरू, आजको यो भिडियोमा हामी बीबीएस थर्ड इयरको हामीले टियुले जुन मोडल क्वेशनहरु निकालेको छ त्यसको सल्भ गर्नेछौँ साथीहरू। टियुले मोडल क्वेशन निकालेको दुईटा अहिले मोडल क्वेशन निकालेको छ साथीहरू, एउटा ट्याक्सको र अर्को फाइनान्सको। साथीहरू, आजको यो भिडियो चाहिँ हाम्रो फाइनान्सको मोडल क्वेशनको हुनेछ साथीहरू। हामी फाइनान्सको मोडल क्वेशनहरु सल्भ गर्नेछौँ साथीहरू, सल्भ गराएको छ साथीहरू। यो भिडियोमा फाइनान्सको मोडल क्वेशन सल्भ गर्दाखेरि धेरै नै ठुलो हुन जान्छ साथीहरू यो भिडियो। त्यसकारण हामीले मोडल क्वेशन पहिले नै सल्भ गरेछौँ र कुन क्वेशन कसरी गरेको छु भन्ने क्वेशन हामी आज यो भिडियोमा डिस्कस गर्नेछौँ साथीहरू। र साथीहरू, यो भिडियोको पीडीएफ तपाईले हाम्रो टेलिग्राम च्यानलमा पनि पाउन सक्नुहुनेछ साथीहरू। ल साथीहरू, आजलाई यो भिडियो सुरु गरौँ। साथीहरू, मोडल क्वेशन अनुसार फर्स्ट क्वेशन नम्बर 1 मा के छ? क्वेशन नम्बर 1 मा के छ? व्हाट डु यु मीन बाइ फाइनान्शियल सिस्टम? वित्तीय प्रणाली भनेको के हो साथीहरू? यो थ्योरी क्वेशनहरु मैले टेलिग्राम च्यानलमा हाल्दिन्छु साथीहरू। थ्योरी अहिले डिस्कस गरेर टाइम चाहिँ भ्याउन सक्दैन साथीहरू। त्यसकारण मैले यसमा मात्र न्यूमेरिकल प्रब्लमहरु सल्भ गरिरहेको छु। न्यूमेरिकल प्रब्लम कसरी सल्भ गरिरहेको छु भन्ने त्यसको बारेमा हामी गर्नेछौँ साथीहरू। हामी क्वेशन नम्बर 5 मा हेर्दाखेरि एउटा न्यूमेरिकल प्रब्लम रहेछ साथीहरू। अब यो 5 मा आउँदाखेरि क्वेशन के भन्छ? यहाँ छ क्वेशन नम्बर 5 मा क्वेशन नंबर 5 में के पढ़ा साथीहरू? एबीसी फंड अफ क्लोज एंडेड म्यूचुअल फंड। एबीसी फंड अफ क्लोज एंडेड म्यूचुअल फंड कंसिस्टेंट 3 सिक्योरिटीज। कतिवटा सिक्योरिटीज साथीहरू? 3टा, ए बी र सी। ए को भ्यालु कति छ साथीहरू? इट हैज 10,000 शेयर्स अफ सिक्योरिटी ए व्हिच इज करेंटली ट्रेडिङ एट 20,000 शेयर्स अफ सिक्योरिटी बी currently trading at कति छ? 15. 10,000 shares of security C currently trading at 18 and के छ? The funds has 50,000 net liabilities. Liabilities कति साथीहरू? त्यसको 50,000 and 50,000 shares outstanding. Outstanding share कति छ साथीहरू? 50,000. What is the net asset value? Net asset value यानी कि NAV निकाल्नु पर्ने छ साथीहरू। पर शेयर अफ द कंपनी निकाल्नु पर्ने। अब यति भइसक्यो। अब यसमा NAV निकाल्नु पर्ने छ साथीहरू। अब यसको लागि तपाईले हाम्रो यसको लागि कन्सेप्ट क्लासको लागि तपाईले हाम्रो पार्ट 2 र पार्ट 3 को भिडियो गरेर माने यानी कि च्याप्टर 2 र च्याप्टर 3 को भिडियो गरेर हेर्नु होला साथीहरू। त्यसमा तपाईले यसको र च्याप्टर तपाईले च्याप्टर 6 र च्याप्टर 7 को पनि भिडियो हेर्नु होला साथीहरू। तपाईले त्यस च्याप्टरमा यसको बारेमा राम्रो भिडियो पाउन सक्नुहुन्छ। अहिले यसले कसरी सल्भ गरौँ भन्ने कुरा दिएर अगाडि बढौँ साथीहरू। सबभन्दा फर्स्टमा यसले हामी यसरी लेख्न सक्छौँ। स्टक बनाइदिने यस्तो टेबल बनाइदिने मैले, किनकि तपाईले मेरो भिडियो हेर्नु भएको छ भने त्यसमा हेर्नु भएको होला। हामीले यसमा टेबल बनाएर यसले गर्दाखेरि हामीले धेरै नै सिम्पल हुन गएको थियो साथीहरू। सबभन्दा फर्स्टमा स्टक लेखिदिनु अनि कतिवटा स्टक छ त्यो स्टक यहाँ दिइहाल्नु साथीहरू। त्यसपछि अर्को के छ? शेयर्स लेखिदिनु अनि कसको कतिवटा शेयर छ त्यो लेखिदिनु। प्राइस पर शेयर कसको कति प्राइस छ त्यो लेखिदिनु अनि शेयर्समा प्राइसले मल्टिप्लाई गर्दाखेरि त्यसको यहाँ भ्यालु आउँछ साथीहरू। अनि भ्यालु निकाल्न हामी यहाँ जोड्दैछौँ। अब सबै भ्यालुको जोड्दाखेरि हाम्रो के आउँछ साथीहरू? यहाँ टोटल एसेट्स कति आएको साथीहरू? 6 लाख। अब यसमा निकाल्नले के भनेछ? नेट एसेट भ्यालु। अब नेट लायबिलिटीज 50,000 दिएको छ अनि नम्बर अफ शेयर आउटस्ट्यान्डिङ कति छ? 50,000 दिएको छ। क्याल्कुलेटेड नेट एसेट भ्यालुको फर्मुला लेखौँ। टोटल एसेट्स माइनस टोटल लायबिलिटीज डिभाइड बाइ नम्बर अफ शेयर आउटस्ट्यान्डिङ। टोटल एसेट्स हाम्रो यहाँ कति निस्केको छ साथीहरू? यहाँ 6 लाख यहाँ राखौँ। माइनस लायबिलिटीज कति छ हाम्रो? 50,000 डिभाइड बाइ 50,000 इक्वल टु गर्दाखेरि कति आयो साथीहरू? एनएफी इक्वल टु 11 पर शेयर आइसक्यो साथीहरू। त्यसै गर्दा साथीहरू हाम्रो 5 को क्वेशन पनि सक्यो। अब हामी क्वेशन नम्बर 6 तिर अगाडि बढौँ। क्वेशन नम्बर 6 मा के भन्छ? क्वेशन नम्बर 6 मा के छ साथीहरू? क्याल्कुलेट द रिटर्न अन एसेट्स ROA सोधेको छ। रिटर्न अन एसेट्स अफ प्रॉफिट मार्जिन रेशियो इफ प्रॉफिट मार्जिन रेशियो इज 8%। कति छ साथीहरू? प्रॉफिट मार्जिन रेशियो इक्वल टु 8% एन्ड नेट एसेट युटिलाइजेसन रेशियो कति छ साथीहरू? 1.5 टाइम्स छ साथीहरू। अब यसको लागि तपाईले हाम्रो पार्ट 3 को भिडियो यानी कि च्याप्टर 3 को भिडियो हेर्नु भएको रहेछ साथीहरू। यानी कि डिपोजिटरी फाइनेन्शियल इन्स्टिट्युसन भिडियो हेर्नु भएको छ भने यसको भिडियो बनाउन तपाईले यो प्रब्लम बनाउन तपाईले अलिकति पनि डिस्टर्ब हुने छैन, अलिकति पनि दिक्कत हुने छैन साथीहरू। त्यसकारणले यसको फर्मुला चाहिँ के हुन्छ? के छ? रिटर्न अन एसेट्स को फर्मुला हुन्छ मार्जिन रेशियो के छ? प्रॉफिट मार्जिन रेशियो इन्टु एसेट युटिलाइजेसन रेशियो। अब यसले हामी कसरी सल्भ गरेको छौँ यसमा यहाँ यसले देखाउन सकिन्छ। प्रॉफिट मार्जिन रेशियो 8% दिएको छ। एसेट युटिलाइजेसन 1.5 टाइम्स दिएको छ। अब रिक्वायर्ड के सोधेको छ साथीहरू? रिटर्न अन एसेट्स सोधेको छ साथीहरू। अब ROA इक्वल टु यसको फर्मुला तपाईले थाहा हुनुपर्ने कुरा हो साथीहरू। प्रॉफिट मार्जिन रेशियो इन्टु एसेट युटिलाइजेसन रेशियो छ साथीहरू। अब यो दुईटा दिएकै छ, हामी मल्टिप्लाई गर्दै ROA इक्वल टु रिटर्न अन एसेट्स। ROA कति आयो साथीहरू? 12%। देयरफोर यहाँ लेख्दैन। देयरफोर द रिटर्न अन एसेट्स फ्रम द गिवन डाटा इज 12% रेस्पेक्टिभली। अब भइसक्यो साथीहरू। अब अर्को के छ? अर्को यहाँ क्वेशन नम्बर 7 में के छ? व्हाट डु यु मीन बाइ मार्केट क्यापिटलाइजेसन? थ्योरी साथीहरू। यसको पीडीएफ मैले टेलिग्राम च्यानलमा हालिदिने छु साथीहरू।
त्यसको लागि तपाईँले टेन्सन नगर्नु होला। अनि साथीहरू यसको थ्योरी मैले नेपाली मिडियममा बनाएको छु साथीहरू, किनकि धेरै स्टुडेन्टहरूले धेरै साथीहरूले हामीले सर नेपाली मिडियममा PDF उपलब्ध गराइदिनुहोस्, नेपाली मिडियम थ्योरी उपलब्ध गराइदिनुहोस् भन्ने कारणले मैले यसलाई नेपाली मिडियममै बनाएको हो साथीहरू। यदि तपाईँले इङ्ग्लिस मिडियममा चाहियो भने तपाईँले हाम्रो कमेन्ट बक्समा छोड्न सक्नुहुन्छ साथीहरू, आफ्नो जिज्ञासा आफ्नो हाम्रो कमेन्ट बक्समा ड्रप गर्न सक्नुहुन्छ। हामी छिटोभन्दा छिटो तपाईँको जिज्ञासालाई परिपूर्ण गर्नेछौँ साथीहरू। ल साथीहरू, अब अर्को क्वेसन नम्बर 9 मा छ हाम्रो चाहिँ एउटा न्युमेरिकल प्रब्लम। अ टी बिल विथ फेस भ्यालु 10,000 and 91 days maturity period। फेस भ्यालु FP = 10,000 भइसक्यो, 91 डेज म्याच्युरिटी पिरियड T = 80 भइसक्यो, अनि सेलिङ प्राइस P = 9,600 भइसक्यो। वाट विल बी द एनुअल यील्ड अन टी बिल? एनुअल यील्ड अन टी बिल निकाल्नुपर्छ, यानि कि EAY निकाल्नु पर्ने छ साथीहरू। अब यसले हामी कसरी गर्न सकिन्छ? यहाँ हामीले गरेको छ साथीहरू, यहाँ गिभनमा के कुरा दिएको छ त्यो कुरा लेखिदिउँ। यहाँ फेस भ्यालु जति दिएको छ 10,000 10,000 लेखिदिउँ। म्याच्युरिटी पिरियड T = जति 91 डेज दिएको छ त्यो लेखिदिउँ साथीहरू। सेलिङ प्राइस P = यति दिएको छ त्यो लेखिदिए साथीहरू। अब अर्को के छ, एनुअल यील्ड अन टी बिल निकाल्नु पर्ने छ साथीहरू। तपाईँको यसको फर्मुला तपाईँले थाहा हुनुपर्ने कुरा हो साथीहरू। 1 + EAY = 1 + IR इन्भेस्टमेन्ट डिभाइड बाई 365 डिभाइड बाई T को होल पावर 365 डिभाइड बाई T - 1 हुनेछ साथीहरू। अब यसमा यो क्वेसनमा हाम्रो के दिएको छ साथीहरू? के छ, फेस भ्यालु दिएको छ, T दिएको छ र P दिएको छ साथीहरू, तर इन्भेस्टमेन्ट रेट दिएको छैन। अब इन्भेस्टमेन्ट रेटको लागि साथीहरू हामीले सबभन्दा फर्स्टमा इन्भेस्टमेन्ट रेटको लागि साथीहरू, किनकि हामीले त्यसमा इन्भेस्टमेन्ट रेट चाहियो। अब इन्भेस्टमेन्ट दिएको छैन भने यसलाई हामी यहाँ गएर यसरी जुन तरिकाले निकाल्न सक्छौँ साथीहरू। सबभन्दा फर्स्टमा इन्भेस्टमेन्ट रेटको फर्मुला के छ साथीहरू? FP - P डिभाइड बाई P × 365 डिभाइड बाई T। यो इन्भेस्टमेन्ट रेटको फर्मुला भइसक्यो। इन्भेस्टमेन्ट रेटमा 365 हुन्छ र डिस्काउन्ट रेटमा 360 हुन्छ साथीहरू। यदि यहाँ डिस्काउन्ट रेट निकाल्नु पर्ने भएको भए हामीले के गर्नु पर्थ्यो? FP - P डिभाइड बाई FP डिभाइड बाई FP × 360 डिभाइड बाई T हुन्थ्यो साथीहरू, यदि डिस्काउन्ट रेट निकाल्नु पर्ने भएको भएमा। तर अहिले हामीले इन्भेस्टमेन्ट रेट निकाल्नु पर्ने छ। इन्भेस्टमेन्ट रेटको फर्मुला राखौँ। FP कति छ? 10,000, P कति छ? 9,600, अनि फर्मुला राख्दाखेरि हाम्रो इन्भेस्टमेन्ट रेट निस्क्यो कति साथीहरू? 16.73% निस्क्यो। अब यसलाई यहाँ गर्दाखेरि EAY निकाल्दाखेरि अब नाउ यो फर्मुलामा पुट गर्नु पर्यो यसलाई, यो इन्भेस्टमेन्ट रेटलाई। अब यहाँ गर्दाखेरि यति आइसक्यो। अब यसलाई सल्भ गर्दाखेरि 365 सल्भ गर्दाखेरि कति? EAY = 17.80% आएको छ साथीहरू। त्यसकारणले हाम्रो क्वेसन नम्बर 9 पनि सकिसक्यो साथीहरू। अब क्वेसन नम्बर 10 दिएको छ साथीहरू। क्वेसन नम्बर 10 मा यो चाहिँ हाम्रो च्याप्टर 3 को भिडियोमा छ साथीहरू। यदि तपाईँले हाम्रो च्याप्टर 3 को भिडियो हेर्नु भएको छ भने हेर्नुहोस्, अनि छैन भने हेर्नुहोस्, अनि हेर्नु भएको छ भने धेरै राम्रो। अब यसमा के छ? ग्याप रेसियो। ग्याप रेसियो भन्नाले यो के हुन्छ साथीहरू? ग्याप रेसियो भन्नाले कुनै पनि मान्नु कि कुनै पनि ब्याङ्कले कति त्यसको इन्ट्रेस्ट र कति त्यसको एक्सपेन्सेस छ, त्यसको इन्ट्रेस्ट र एक्सपेन्सेसमा जति डिफरेन्स हुँदै जाँदैछ साथीहरू। इन्ट्रेस्ट भन्नाले त्यसको इन्कम, किनकि ब्याङ्कको इन्कमले हामी अपरेटिङ इन्कम भन्ने गर्छौँ क्या साथीहरू। अनि त्यसको ब्याङ्कको इन्कमको मेन स्रोत भन्नाले इन्ट्रेस्ट नै हो क्या साथीहरू, किनकि ब्याङ्कले सबभन्दा बढी आफ्नो पैसा इन्ट्रेस्टबाटै कमाउने गर्छ र अरू केही मात्रामा आफ्नो उसले पैसा आफ्नो सर्भिस चार्जबाट, यानि कि मोबाइल ब्याङ्किङ, ई-सेवा ब्याङ्किङ खाताहरूबाट केही विभिन्न किसिमका सेवाहरू उसले उपलब्ध गराएको हुन्छ। ATM सर्भिसेसहरू, विभिन्न किसिमका सेवाहरू उपलब्ध गराएको हुन्छ, त्यसबाट उसले कमाउने गर्छ साथीहरू। अब अर्को यसमा के छ? ग्याप रेसियो। ग्याप रेसियोले त्यही त्यसको एक्सपेन्सेस र त्यसको इन्कमलाई त्यसले तुलना गर्ने गर्छ साथीहरू। अब यसले के भन्छ? ग्याप रेसियो अफ ब्याङ्क A एन्ड ब्याङ्क B = 30% एन्ड 40% रेस्पेक्टिभली भनेको छ साथीहरू। अब जुन ब्याङ्कको ग्याप रेसियो बढे हुन्छ त्यो ब्याङ्क नै राम्रो हुन्छ साथीहरू। अब के भन्छ? विच ब्याङ्क इज मोर इन्ट्रेस्ट सेन्सिटिभिटी। अब यसमा ब्याङ्क B को कति दिएको छ? 40%, ब्याङ्क A को कति दिएको छ? 30%। त्यस कारण ब्याङ्क B चाहिँ मोर सेन्सिटिभ हुन्छ। यसले हामी यसरी निम्न तरिकाले लेख्न सक्छौँ साथीहरू। यसले हामी 10 नम्बरले यसरी लेख्न सक्छौँ। ग्याप रेसियो अफ ब्याङ्क A = 30%, ग्याप रेसियो अफ ब्याङ्क = 40%, रिक्वायर्ड विच इज द ब्याङ्क रेट इज मोर इन्ट्रेस्ट सेन्सिटिभ भनेर छ। अब यसलाई 3 मा मजाले लेख्न सक्छौँ। ब्याङ्क B इज मोर इन्ट्रेस्ट सेन्सिटिभ बिकज द ग्याप रेसियो अफ ब्याङ्क B इज ग्रेटर देन द ग्याप रेसियो अफ ब्याङ्क A। भइसक्यो, अरू केही गर्नुपर्ने छैन। अब यहाँ क्वेसन नम्बर 11 मा पनि थ्योरी छ, क्वेसन नम्बर 12 मा पनि थ्योरी छ साथीहरू। 12 मा पनि थ्योरी छ साथीहरू। यसको थ्योरी मैले PDF च्यानलमा हाल्दैन छु साथीहरू, टेलिग्राम च्यानलमा। त्यसको लागि तपाईँले तनाव लिनुपर्ने कुरै नै भएन। अब अर्को छ साथीहरू क्वेसन नम्बर 13। क्वेसन नम्बर 13 मा के छ? नेपाल डेभलपमेन्ट ब्याङ्क प्लान्स टु राइज एन एडिसनल 100 million थ्रु द राइट्स अफरिङ। साथीहरू कसरी त्यसले प्राइस राइज गर्नुपर्ने 100 million छ थ्रु द राइट अफरिङ। करेन्ट मार्केट प्राइस अफ द सेयर इज इक्वल टु PG कति भइसक्यो? 250। इट हेज 20 लाख सेयर आउटस्ट्यान्डिङ। सेयर आउटस्ट्यान्डिङ कति छ साथीहरू? 20 लाख एन्ड स्टक होल्डर आर अफर्ड अ न्यू सेयर एट प्राइस अफ 500 इच, यानि कि सब्सक्रिप्सन प्राइस इज इक्वल टु PS इज इक्वल टु 100 भइसक्यो साथीहरू। अब यसमा के निकाल्नले भनेछ?
हाउ मेनी न्यू सेयर विल ह्याभ टु बी सोल्ड टु रेज रिक्वायर्ड फन्ड। अब यसले के भनेको छ, अब रिक्वायर्ड फन्ड त्यसले एचिभ गर्नको लागि कतिवटा सेयर सोल्ड गर्नुपर्ने हुन्छ साथीहरू। यसले हामी निम्न तरिकाले बनाउन सक्छौँ। यसले हामी यसरी बनाएको छौँ साथीहरू। क्वेसन नम्बर 13 मा यहाँ हामीले त्यसको रिक्वायर्ड के कुरा दिएको छ त्यो गिभन हामीले यहाँ लेखिदिएको छ साथीहरू। अब रिक्वायर्डमा यसलाई के भनेको छ, क्यालकुलेट द नम्बर अफ न्यू सेयर सोल्ड टु रेज रिक्वायर्ड फन्ड। यसलाई यसरी गरेर अब न्यू नम्बर अफ सेयर फर्मुला के साथीहरू नेट रेज फन्ड डिभाइड बाई सब्सक्रिप्सन प्राइसबाट गरेर हामीले यसको नम्बर अफ सेयर निकालिसक्यो। अब बी नम्बर के छ, क्यालकुलेटिङ द नम्बर अफ राइट रिक्वायर्ड टु पर्चेज वन न्यू सेयर। यसले के भनेको छ, एउटा सेयर पर्चेज गर्नको लागि हामीले कतिवटा राइट हुनुपर्ने छ साथीहरू, त्यो चाहिँ सोधेछ बी नम्बरमा। अब यसको फर्मुला जसले हामी ह्यासट्यागले डिनोट गर्न गर्छ साथीहरू। अब यसको फर्मुला के छ, ओल्ड नम्बर अफ सेयर डिभाइड बाई न्यू नम्बर अफ सेयर। अब ओल्ड नम्बर अफ सेयर त्यहाँ हामीले 20 लाख दिएको छ, न्यू नम्बर अफ सेयर हामीले यहाँ कति निकालेको छ साथीहरू, 10 लाख निकालेको छु। यो गर्दाखेरि हाम्रो एउटा सेयर खरिद गर्नको लागि, एउटा नयाँ सेयर खरिद गर्नको लागि हामीसँग पुरानो कतिवटा सेयर हुनुपर्ने छ साथीहरू, 2टा। अब याद भइसक्यो। अब त्यसै गरी सी नम्बर के भनेको छ, क्यालकुलेटिङ द थियोरिटिकल भ्यालु अफ राइट्स। थियोरिटिकल भ्यालु अफ राइट्स भन्दाखेरि तपाईँले अब भिआर निकाल्नु पर्ने हुन्छ, तर थियोरिटिकल भ्यालु अफ सेयर भन्दाखेरि हामीले पिई निकाल्नु पर्ने हुन्छ साथीहरू। त्यसकारण अब भिआरको फर्मुला के छ, भ्यालु अफ राइट्स भिआरको फर्मुला P0 - PS डिभाइड बाई #+1 हुन्छ साथीहरू। अब यसले P0 चाहिँ हाम्रो कति दिएको छ साथीहरू, यहाँ क्वेसनमै दिएको छ, P0 = 250 एन्ड PS = 100 दिएको छ साथीहरू। अब यसले यहाँ 215 - 100 = अहिले भर्खर कति निकालेको छ त्यो ह्यासट्यागको भ्यालु हामीले 2 अनि +1 सबै गर्दाखेरि हाम्रो कति आयो साथीहरू, VR = 50 आइसक्यो साथीहरू। अब त्यसै गरी अर्को डी नम्बरमा के सोधेछ, क्यालकुलेटिङ द एक्स राइट प्राइस PE सोधेछ। अब PE एक्स राइट प्राइस भन्नुहोस् या सेयर भन्नुहोस्, PE सोधेछ। अब PE भन्नाले के हो साथीहरू, किनकि सेयर इस्यु भइसकेपछि त्यो सबै मार्केटमा गइसकेपछि त्यो कम्पनीको सेयर त बढ्छ, अनि कम्पनीको सेयर बढ्दाखेरि अटोमेटिक छ कुनै कुराको सप्लाई बढ्दाखेरि त्यसको डिमान्ड यानि कि त्यसको प्राइस घट्छ। त्यसकारण यसमा यो कम्पनीको सेयर त्यो मार्केटमा बढी हुन जान्छ, अनि पहिलाको तुलनामा अहिलेको सेयर प्राइस घट्नु नै हो साथीहरू, घट्छ कि घट्छ। त्यसकारणले पहिलाको सेयर प्राइसभन्दा अहिलेको सेयर घट्छ। पहिला VR = भ्यालु अफ राइट्स भने एउटा राइट्सको अहिले 50 रुपियाँ परिरहेछ, अनि PE = त्यो भइसकेपछि अहिले PE पहिला सेयर कतिमा बिक्री भइरहेको थियो साथीहरू, या PS = कति छ 250, तर राइट्स इस्यु भइसकेपछि त्यो कतिमा बिक्री भइरहेछ 200 मा। अब PE को फर्मुला तपाईँले थाहा हुनुपर्ने कुरा हो साथीहरू, P0 - VR = यहाँ आइसक्यो साथीहरू। अब अर्को छ 14 नम्बर। 14 नम्बरमा के भने साथीहरू, यो चाहिँ हाम्रो च्याप्टर नन इन्ट्रेस्ट के छ, यो चाहिँ पनि हाम्रो च्याप्टर 3 बाटै क्वेसन सोधेछ साथीहरू। च्याप्टर 3 बाटै क्वेसन सोधेछ यो पनि हाम्रो। त्यसकारण च्याप्टर 3 को यानि कि डिपोजिटरी फाइनेन्सियल इन्स्टिट्युसनको तपाईँले भिडियो हाम्रो च्यानलमा गएर हेर्न नछुट्याउनु साथीहरू, किनकि च्याप्टर 3 बाट धेरै क्वेसन दिएको छ साथीहरू। अब यसले हामी कसरी सल्भ गर्न सक्छौँ, यो डाटा दिइसक्यो साथीहरू। ब्याङ्क ए र ब्याङ्क बी को फिजिकल इयर 2077 र 78 को डाटा दिइसक्यो साथीहरू, यो मिलियनमा दिएको छ। अब यति कुरा दिएको छ। अब यसमा निकाल्नु पर्ने के छ, क्यालकुलेट नन इन्ट्रेस्ट इन्कम रेसियो अफ बोथ ब्याङ्क। यसको लागि तपाईँले फर्मुला याद गर्नुपर्ने हुन्छ साथीहरू। अब यहाँ हामीले 14 नम्बर गरिसक्यो साथीहरू। अब यहाँ नन इन्ट्रेस्ट इन्कम रेसियो यसको फर्मुला हामीले यहाँ राखेर अनि यहाँ सल्भ गर्दै जान्छ साथीहरू। नन इन्ट्रेस्ट इन्कम रेसियोको साथीहरू फर्मुला के हुन्छ, नन इन्ट्रेस्ट इन्कम डिभाइड बाई टोटल एसेट्स। नन इन्ट्रेस्ट इन्कम डिभाइड बाई टोटल एसेट्स। अब यहाँ नन इन्ट्रेस्ट इन्कम खोज्नु कति छ, यहाँ ब्याङ्क ए को नन इन्ट्रेस्ट इन्कम 350 छ, 350 यहाँ राखिसक्यो साथीहरू। टोटल एसेट्स हाम्रो कति छ, 30,000 राखेर हाम्रो यति भ्यालु आयो साथीहरू। त्यसै गरी हाम्रो ब्याङ्क बी को नन इन्ट्रेस्ट इन्कम निकाल्नु पर्ने छ साथीहरू, त नन इन्ट्रेस्ट इन्कम डिभाइड बाई टोटल एसेट्स। ब्याङ्क बी को 650, नन इन्ट्रेस्ट इन्कम र टोटल एसेट्स 42,000 गर्दाखेरि यति आयो साथीहरू। अब बी नम्बरमा के सोधेछ, क्यालकुलेट नेट एसेट मार्जिन रेसियो। क्यालकुलेट नेट एसेट मार्जिन रेसियो बोथ ब्याङ्क फर फिजिकल इयर 77-78 को नेट एसेट मार्जिन हामीले निकाल्न नै भन्ने हुन्छ साथीहरू। अब यसको लागि के हुन्छ, क्यालकुलेटिङ नेट इन्ट्रेस्ट मार्जिन रेसियो फर द फिजिकल इयर 77-78 को फर ब्याङ्क ए को नेट इन्ट्रेस्ट मार्जिन रेसियोको फर्मुला साथीहरू तपाईँले थाहा हुनुपर्ने कुरा हो, नेट इन्ट्रेस्ट इन्कम डिभाइड बाई अर्निङ एसेट्स। अर्निङ एसेट्स भन्नाले यस्तो एसेट्स जसबाट हामी पैसा कमाउन सक्छौँ। अब यहाँ अर्निङ एसेट्स यहाँ दिएकै छ। अर्निङ एसेट्स भन्नाले हामी इन्भेस्टमेन्ट र लोनलाई जोड्दाखेरि हाम्रो अर्निङ एसेट्स आउँछ। इन्भेस्टमेन्ट र लोनलाई के गर्दैन, प्लस गरिदिनु, त्यस कारणले हाम्रो इन्भेस्टमेन्ट र लोन एडभान्स एन्ड बिल पर्सेन्टेज प्लस गर्दाखेरि हामीले अर्निङ एसेट्स आउँछ साथीहरू। अब यसको लागि यसको अर्को फर्मुला यस्तो पनि हुनसक्छ साथीहरू, और इन्ट्रेस्ट इन्कम माइनस इन्ट्रेस्ट एक्सपेन्सेस डिभाइड बाई इन्भेस्टमेन्ट सिक्युरिटी प्लस नेट लोन एसेट्स भइसक्यो साथीहरू। अब यसमा के छ,
4000 इन्ट्रेस्ट इन्कम हाम्रो यसमा कति दिएको छ ब्याङ्कको इन्ट्रेस्ट इन्कम 4000 अनि इन्ट्रेस्ट एक्सपेन्सेस यहाँ कति दिएको छ साथीहरू यहाँ इन्ट्रेस्ट एक्सपेन्सेस यानी कि 2100 दिएको छ साथीहरू। अब यहाँ त्यति जुन भ्यालु दिएको छ त्यो भ्यालु हामीले यहाँ राखिदिन्छौँ साथीहरू। अब अर्को के छ यहाँ इन्भेस्टमेन्ट सिक्योरिटी इन्भेस्टमेन्ट यहाँ कति दिएको छ साथीहरू 5000 अनि नेट लोन अनि लिज कति दिएको छ यहाँ साथीहरू 21000 दिएको छ। त्यो हामीले राखेर हामीले दुईटै राखेर भ्यालु पुट गरेर हामीले यसलाई सल्भ गर्दाखेरि 7.3% आउँछ साथीहरू। यसले जहिले पनि हामीले पर्सेन्टमा लेख्नुपर्छ। यो गर्दाखेरि हाम्रो पोइन्टमा एन्सर आउँछ पोइन्टमा अनि त्यसलाई 100 ले मल्टिप्लाई गर्दाखेरि हाम्रो पर्सेन्टेजमा एन्सर आउँछ साथीहरू। त्यस कारणले अब त्यस्तै अब ब्याङ्क बीको फेरि त्यस्तै साथीहरू त्यस्तै राखेर हामी ब्याङ्क बीको पनि निकाल्न सक्छौँ साथीहरू। ब्याङ्क बीको हामीले निकाल्दाखेरि कति आएको छ साथीहरू 4.57% आएको छ साथीहरू। अब सी नम्बरमा के भनेको छ निकाल्नलाई यसले सी नम्बरमा क्यालकुलेट स्प्रेड रेसियो अफ बोथ ब्याङ्क स्प्रेड रेसियो अफ बोथ ब्याङ्क निकाल्नु पर्छ साथीहरू। जसको स्प्रेड रेसियो बढी हुन्छ त्यो ब्याङ्क चाहिँ राम्रो हुन्छ साथीहरू। त्यस कारणले क्यालकुलेट बोथ स्प्रेड रेसियो निकाल्नु भनेको छ। अब क्यालकुलेटिङ स्प्रेड रेसियो अफ ब्याङ्क ए अब यसलाई यसरी गर्न सकिन्छ। स्प्रेड रेसियोको फर्मुला चाहिँ स्प्रेड रेसियोको फर्मुला चाहिँ इन्ट्रेस्ट इन्कम डिभाइड बाई अर्निङ एसेट इन्ट्रेस्ट इन्कम डिभाइड बाई अर्निङ एसेट इन्ट्रेस्ट इन्कम डिभाइड बाई अर्निङ एसेट माइनस इन्ट्रेस्ट एक्सपेन्सेस डिभाइड बाई इन्ट्रेस्ट बियरिङ लाइबिलिटिज इन्ट्रेस्ट एक्सपेन्सेस डिभाइड बाई इन्ट्रेस्ट बियरिङ लाइबिलिटिज। अब यसलाई सल्भ गर्दाखेरि सबभन्दा फर्स्टमा इन्ट्रेस्ट इन्कम हाम्रो ब्याङ्क ए को कति छ साथीहरू यहाँ दिएकै छ 4000 अनि इन्ट्रेस्ट एक्सपेन्स अनि अर्निङ एसेट हामीले यो दुईटालाई जोड्दाखेरि यो दुईटालाई लोन्स अनि यसले जोड्दाखेरि हाम्रो त्यो आउँछ साथीहरू। अब जोड्दाखेरि त्यो इन्ट्रेस्ट बियरिङ डिपोजिट यहाँ दिएकै छ साथीहरू कति दिएको छ 25000 दिएको छ। 25000 राख्दाखेरि हाम्रो एन्सर कति आउँछ यसले सल्भ गर्दाखेरि 6.98% एन्सर आएको छ साथीहरू। अब त्यसै गरी यस्तै सेम टु सेम यस्तै हामीले क्वेसन ब्याङ्क बीको पनि गरिदिनु पर्ने छ साथीहरू। ब्याङ्क बीमा के भनेको छ स्प्रेड रेसियोकै भएर निकाल्नु पर्ने इन्ट्रेस्ट इन्कम डिभाइड बाई अर्निङ एसेट माइनस इन्ट्रेस्ट एक्सपेन्सेस डिभाइड बाई इन्ट्रेस्ट बियरिङ लाइबिलिटिज निकाल्नु पर्ने रहेछ साथीहरू। यसको फर्मुला हामीले यहाँ यसको भ्यालु हामीले पुट गर्दाखेरि यति हाम्रो आयो साथीहरू। त्यस कारणले अब डी नम्बरमा यसले के भन्छ हाउ डु यु इभ्यालुएट द ब्याङ्क पर्फर्मेन्स अन द बेसिस अफ क्यालकुलेटेड रेसियो। अब जुन हामीले रेसियो निकालेको छौँ यसभन्दा पहिलाको रेसियोहरू अब त्यो रेसियोहरूको आधारमा तपाईँले के भन्न सक्नुहुन्छ कुन ब्याङ्क राम्रो रहेछ भनेर। अब यसमा जुन ब्याङ्कको स्प्रेड रेसियो ग्याप रेसियो बढी आएको छ जुन ब्याङ्कको नेट मार्जिन एसेट रेसियो बढी आएको छ त्यो ब्याङ्क चाहिँ राम्रो हुन्छ साथीहरू। त्यसैले हामीले यहाँ यसमा थ्योरी गरेर थ्योरी यानि कि मिलाएर लेखिदिएको छौँ साथीहरू। तपाईँले यहाँबाट भिडियोले पज गरेर तपाईँले भिडियो पढ्न सक्नुहुन्छ अथवा भिडियोबाट गएर तपाईँले पढ्न सक्नुहुन्छ साथीहरू। अब अर्को के छ क्वेसन नम्बर 15मा अब क्वेसन नम्बर 15मा के भन्छ साथीहरू एज्युम देयर आर ओन्ली 3 स्टक कति छ 3टा स्टक ए स्टक बी एन्ड स्टक सी लिस्टेड इन एक्सचेन्ज एज अफ जुलाई 31 2021 दिएको छ। सपोज स्टक यो च्याप्टर 7बाट क्वेसन सोधेको साथीहरू। त्यस कारण तपाईँले च्याप्टर 7को भिडियो हेर्नु भएको छैन भने तपाईँले च्याप्टर 7को भिडियो गएर हेर्न सक्नुहुन्छ साथीहरू। अब एक्सचेन्ज सपोज स्टक ए बी एन्ड सी हेज 2000 3000 एन्ड 4000 सेयर ए को 2000 बी को 3000 अनि सी को 4000 सेयर यहाँ दिएको छ साथीहरू। अब रिस्पेक्टिभली क्लोजिङ प्राइस अफ 100 200 एन्ड 300 यहाँ कि बेस इयरको प्राइस हाम्रो बेसको प्राइस इजकल टु हाम्रो यति 100 200 एन्ड 300 दिइसकेको छ साथीहरू। रिस्पेक्टिभली बेस डेट या बेस डेट भनेको छ साथीहरू। अब मार्केट प्राइस यानि कि P1 यसले P1 हामी लेख्न सक्छौँ यसले P0 र यसले P1 क्लोजिङको P0 र मार्केट अहिले करेन्टको P1 लेख्न सक्छौँ साथीहरू। अब यसको प्राइस कति दिएछ 400 500 एन्ड 600 रेस्पेक्टिभली। अब के सोधेछ यसमा नम्बर अफ सेयर आउटस्ट्यान्डिङ अफ दिस कम्पनीज आर कन्स्ट्यान्ट सिन्स द लिस्टिङ डेट। अब यसको जुन नम्बर अफ सेयर छ त्यो लिस्टिङ डेटबाट अहिलेसम्म कन्स्ट्यान्ट छ यानि कि बढघट भएको छैन। Assume that the stock exchange and NEPSE follow the same market index. Calculate pursued. अब यसले के भनेछ अब ए नम्बर के भन्छ व्हाट इज द भ्यालु अफ मार्केट इन्डेक्स अन जुलाई 31 2022। अब जुलाई 31 2022 मा हामीले यसको मार्केट इन्डेक्स निकाल्नु पर्ने छ साथीहरू। अब मार्केट इन्डेक्सको तपाईँले फर्मुला थाहा हुनुपर्ने कुरा हो साथीहरू। अब यसले हामी डाइरेक्ट यहाँ टेबल नबनाएका डाइरेक्ट हामीले यहाँ गर्दैछौँ साथीहरू। क्यालकुलेटिङ द भ्यालु अफ मार्केट इन्डेक्स एज अन जुलाई 31 2022 को भ्यालु अफ मार्केट इन्डेक्सको साथीहरू तपाईँले थाहा हुनुपर्ने कुरा हो। टोटल क्यापिटलाइज मार्केट अफ करेन्ट डेट और मार्केट डेटको लेख्नुपर्ने अहिले त्यसको मार्केट रेट कति छ त्यसको क्यापिटल भ्यालु कति छ त्यो हामीले अहिले लेख्नुपर्ने डिभाइड बाई बेस त्यसको मार्केट भ्यालु लेख्नुपर्ने हुन्छ साथीहरू। अब अहिलेको मार्केट भ्यालु निकाल्नलाई त्यसको सेयरसँग अहिलेको प्राइसले मल्टिप्लाई गर्नुपर्छ अनि बेसको मार्केट भ्यालु निकाल्नलाई त्यसको बेसको प्राइससँग सेयरसँग त्यसको बेसको प्राइससँग सेयरलाई मल्टिप्लाई गर्नुपर्ने हुन्छ साथीहरू। त्यस्तै हामीले यहाँ सेम गरेको छौँ। यसमा अहिलेको यसमा सबैको सेयरको नम्बर यहाँ दिइसकेको छ 2000 3000 र 4000 र अहिलेको प्राइस सबैको दिएको छ साथीहरू। तपाईँले क्वेसनमा हेर्न सक्नुहुन्छ
यहाँ 400, 500 र 600 दिएको छ। त्यस कारण हामीले यहाँ 400, 500 र 600 बाट मल्टिप्लाई गरेको छौँ साथीहरू। अब यसमा यो डिभाइड बाई अब बेस इयरको प्राइस यानीको 2000 इन्टु 100, 3000 इन्टु 200 अनि 4000 इक्वल टु 300 गरेको छ साथीहरू। हामीले यति गरेको छ साथीहरू। अब त्यस्तै अब इन्टु 100 ले मल्टिप्लाई गर्दै सबैले सल्भ गर्दाखेरि हाम्रो कति आयो साथीहरू 235 चाहिँ हाम्रो मार्केट भ्यालु अफ मार्केट इन्डेक्स आएको छ साथीहरू। हामी यसलाई यसरी लेख्न सक्छौँ। अब यहाँ लेख्न सक्छौँ यसलाई यसरी मजाले द भ्यालु अफ मार्केट इन्डेक्स इज आरएस 235 पर सेयर लेख्न सक्छौँ साथीहरू। अब बी नम्बरमा के छ सपोज अ न्यू स्टक डी इज लिस्टेड इन द स्टक। यस्तो क्वेसन चाहिँ इम्पोर्टेन्ट साथीहरू। त्यस कारण यस्तो क्वेसन तपाईँले यसभन्दा अघि गर्नु भएको छैन र यो भिडियो फर्स्टचोटि हेर्दै हुनुहुन्छ भने हाम्रो पहिलाको पार्टको भिडियोहरू पहिलाको च्याप्टरको भिडियोहरू गएर हेर्न सक्नुहुन्छ। यस्तो किसिमको च्याप्टर तपाईँ यस्तो किसिमको भिडियो तपाईँले च्याप्टर 7 मा पाउन सक्नुहुन्छ। त्यस्तो भिडियो हामीले हाम्रो भिडियो च्यानलको प्लेलिस्टबाट गएर अथवा च्यानलमा गएर तपाईँले हेर्न सक्नुहुन्छ अथवा यो भिडियोको डिस्क्रिप्सन बक्समा पनि हामी सबै च्यानलको सबै च्याप्टरको भिडियो हालिदिनु हुन्छ साथीहरू। ल साथीहरू अब डी मा के भन्छ सपोज अ न्यू स्टक डी इज लिस्टेड इन द स्टक एक्सचेन्ज विच 1000 शेयर्स अफ 100 इच 1000 सेयर लिस्टेड भएको छ। त्यही त्यसमा डी नाम कम्पनी गरेको र कतिवटा सेयर छ त्यसको 1000 कतिको भाउले 100 को भाउले। अर्थमा व्हाट इज द एडजस्टेड बेस भ्यालु अफ मार्केट क्यापिटलाइजेसन। अब त्यसको एडजस्टेड बेस भ्यालु निकाल्नु पर्ने छ साथीहरू। अब यसलाई यसरी हामी मजाले गर्न सक्छौँ। अब सबभन्दा फर्स्टमा यहाँ जे कुरा दिएको छ त्यो कुरा हामीले लेखिसक्यो। अब के भन्छ टोटल मार्केट क्यापिटलाइजेसन आफ्टर सेयर लिस्टिङ। अब पहिला त 3टा थियो। अब एउटा अर्को कम्पनी डी आएको छ। अब त्यसमा त टोटल मार्केट क्यापिटलाइजेसन निकाल्नु पर्ने। पहिला हाम्रो मार्केट क्यापिटलाइजेसन निकाल्दाखेरि करेन्टको कति थियो 47 लाख अनि अहिले मार्केट डी को यो जोड्दाखेरि यो मार्केट डी को छ यो जोड्दाखेरि कति आयो साथीहरू 48 लाख आइसक्यो। अब टोटल मार्केट क्यापिटलाइजेसन अहिले कति भइसक्यो 4टा कम्पनी लिएर 48 लाख भइसक्यो। अब के निकाल्नु पर्यो देन क्याल्कुलेटिङ द एडजस्टेड बेस भ्यालु अफ द मार्केट क्यापिटलाइजेसन। मार्केट क्यापिटलाइजेसनको अब एडजस्टेड बेस भ्यालु निकाल्नु पर्ने। अब यसको फर्मुला के रहेछ साथीहरू टोटल मार्केट क्यापिटलाइजेसन आफ्टर सेयर लिस्टिङ यानी कि यो राख्नु पर्ने। अब ओल्ड करेन्ट पिरियड अफ मार्केट यानी कि यो 47,000 यो मार्केट इस्यु यो सेयर इस्यु हुनुभन्दा पहिला लिस्टेड हुनुभन्दा पहिला अहिले करेन्टमा मार्केटको प्राइस कति थियो साथीहरू मार्केटको भ्यालु कति थियो त्यो चाहिँ हामीले यहाँ लेखेको छ साथीहरू। अब इन्टु यसलाई केले मल्टिप्लाई गर्नुभयो बेस पिरियड मार्केट भ्यालु यानी कि सुरुमा यो मार्केटको भ्यालु कति थियो त्यससँग हामीले यसले मल्टिप्लाई गरेको छ साथीहरू। अब त्यस्तै यहाँ छ 48 डिभाइड बाइ 47 इन्टु सुरुमा कति थियो 20 थियो त्यसबाट हामीले मल्टिप्लाई गरेको छ साथीहरू। यो पनि निकालेको छ कसरी किनकि यहाँ हेर्नुस् अहिले करेन्टको कति छ 47 अनि बेसको कति छ 20। त्यस कारणले अब अनि अहिले न्यू यानी कि आफ्टर सेयर लिस्टेडको कति छ 48 डिभाइड बाइ 47 इन्टु 20 गर्दाखेरि हाम्रो यति आएको छ साथीहरू। अब यसलाई हामी मजाले यसरी लेख्न सकिन्छौँ द एडजस्टेड बेस भ्यालु अफ मार्केट क्यापिटलाइजेसन इज आरएस यति भइसक्यो रेस्पेक्टिभली। अब क्वेसन नम्बर 18 मा के भन्छ साथीहरू क्याल्कुलेटिङ नेट गुड्स एन्ड सर्भिसेस अफ द गिभन पिरियड के छ। अब यसमा हामी क्वेसनमा हेरौँ क्वेसन नम्बर 18 किनकि 16 नम्बर त थ्योरी छ यो हामीले गरेनौँ किनकि यो 16 नम्बर थ्योरीले हामीले यो किनकि 6वटाबाट हामीले 5वटा मात्र गर्नुपर्ने हुन्छ त्यो 5वटाबाट हामीले अगाडि गइसक्यो। अब क्वेसन नम्बर 17 मा त्यो एनआरबी को लेख्नुपर्ने रहेछ त्यसो एक्सप्लेन द नीड्स फर रेगुलेसन अफ डिपोजिटरी फाइनेन्शियल इन्स्टिट्युसन बाई एनआरबी डिस्क्राइब यसको कन्सेप्ट अफ अपरेसन सुपरभिजन टुल लेखा छ साथीहरू। अब त्यसलाई हामी क्वेसनलाई स्किप गरेर त्यो क्वेसन नम्बर आएर हामी क्वेसन नम्बर 18 बनाउँछौँ साथीहरू। अब क्वेसन नम्बर 18 यानी कि यस्तो किसिमको क्वेसन साथीहरू तपाईले हाम्रो च्याप्टर कुनमा पाउन सक्नुहुन्छ च्याप्टर 9 मा पाउन सक्नुहुन्छ यस्तो किसिमको क्वेसन साथीहरू। त्यसकारणले यदि तपाईले हाम्रो च्याप्टर 9 को भिडियो हेर्नु भएको छैन भने च्याप्टर 9 को भिडियो पनि तपाईले गएर हेर्न सक्नुहुन्छ। एक्सचेन्ज रेट फरेन रिजर्भ एन्ड ब्यालेन्स अफ पेमेन्टबाट यो चाहिँ क्वेसनहरु सोधेको छ साथीहरू यानी कि च्याप्टर 9 बाट। अब क्वेसन नम्बर 18 तिर हामी अगाडि जाउँ। क्वेसन नम्बर 18 मा के भन्छ साथीहरू अब क्वेसन नम्बर 18 मा यो डाटा दिएको छ साथीहरू अन द बेसिस अफ द एबभ डाटा व्हाट इज द नेट गुड्स एन्ड सर्भिसेस अकाउन्ट ड्युरिङ द गिभन पिरियड अफ 3 फिजिकल इयर। अब यसको निकाल्नु पर्छ साथीहरू। अब हामी नेट गुड्स एन्ड सर्भिसेस भन्दाखेरि हामी क्रेडिटबाट केले घटाउँछौँ साथीहरू डेबिटले घटाउँछौँ। अब यसलाई अब नेट गुड्स एन्ड सर्भिसेस इक्वल टु क्रेडिट अफ गुड्स एन्ड सर्भिसेस माइनस डेबिट अफ गुड्स एन्ड सर्भिसेस गर्न सक्छौँ। अब क्रेडिट अफ गुड्स एन्ड सर्भिसेस कति छ यति माइनस डेबिट अफ यति यसको चाहिँ घटाएला हाम्रो यहाँ आउँछ यानी कि घटाउँदाखेरि कति आएको छ साथीहरू यति। अब माइनसमा आयो यानी कि डिफिसिटमा छ यहाँ नेट गुड्स एन्ड सर्भिसेस इज आरएस माइनस यति लेखेर हामी यति लेख्न सक्छौँ किनकि यसै गर्दाखेरि अब माइनसमा एन्सर आयो त्यो माइनसमै लेखिदिनु साथीहरू। अब अर्को के छ क्वेसन नम्बर बी मा व्हाट इज द नेट प्राइमरी इन्कम अकाउन्ट एन्ड सेकेन्डरी इन्कम अकाउन्ट ड्युरिङ द गिभन
पिरियड अफ फिजिकल इयर। अब नेट सेकेन्डरी अकाउंट एंड नेट प्राइमरी अकाउंट हमें सोधेको छ साथीहरु। अब त्यसको लागि हमें नेट प्राइमरी अकाउंट इज इक्वल टू फॉर प्राइमरी अकाउंट को लागि नेट प्राइमरी अकाउंट इज इक्वल टू क्रेडिट अफ प्राइमरी अकाउंट इनकम्स माइनस डेबिट अफ प्राइमरी अकाउंट इनकम। अब यहाँ दिएको छ प्राइमरी अकाउंट क्रेडिट को भ्यालु और डेबिट को भ्यालु दिएको छ साथीहरु। हामीले यहाँ राखेर निकाल्न सक्छौं। यो प्लस मा आयो भने ठीक छ, माइनस मा आयो भने त्यतिकै राखिदिने। अब त्यस्तै सेम टु सेम यहाँ सेकेन्डरी मार्केट पनि गर्ने क्रेडिट सेकेन्डरी इनकम डिवाइडेड बाइ डेबिट सेकेन्डरी इनकम को राखेर हामीले यो दुईटी प्लस मा आयो। अब त्यसका कारणले यसलाई लेख्दिन द नेट प्राइमरी इनकम अकाउंट एन्ड नेट सेकेन्डरी इनकम अकाउंट आर यति एन्ड यति आएको छ साथीहरु। त्यो हामीले लेखिसक्यो रेस्पेक्टिभली। अब त्यस्तै क्वेशन नम्बर सी मा के भनेको छ which account have contributed to increase the current account deficit। अब यसले के भनेछ अहिले करेन्ट अकाउन्टलाई घटाउनको लागि यानी कि घाटामा लगाउनको लागि कुन अकाउन्टको बढी प्राथमिकता छ। अब जुन अकाउन्ट माइनसमा आएको छ त्यसको अकाउन्टको प्राथमिकता छ, त्यस अकाउन्टले यानी कि हाम्रो व्यापारले हाम्रो करेन्ट मार्केटले घाटामा लानले मद्दत गरिरहेछ। अब कुनको माइनस आयो त्यो त्यसमा हेर्ने कुनको माइनस यो दुईटा यसले गर्न सक्छ साथीहरु। अब यसलाई हामी कसरी गरेका छौं ट्रेड डेफिसिट के छ डेबिटबाट क्रेडिटबाट यसले घटाउने क्रेडिटबाट डेबिटले घटाउनु पर्छ साथीहरु। अब ट्रेड डेफिसिट र सरप्लस इज इक्वल टु क्रेडिट अफ गुड्स एन्ड सर्भिसेस माइनस क्रेडिट अफ गुड्स माइनस डेबिट अफ गुड्स गर्दिन साथीहरु। अब क्रेडिट अफ गुड्स यहाँ कति छ साथीहरु 32,835.9 यहाँ हैन यहाँ छ साथीहरु। गुड्स में कैसे 1,52,114.7 1,52,114.7 माइनस 12,69,649.4 छ। यसले हामी घटाउँदाखेरि हाम्रो के आयो माइनसमा आयो भने डिफिसिट प्लसमा आयो भने सरप्लस। हामी यसलाई यसरी लेख्न सक्छौं ट्रेड डिफिसिट इज आरएस यति भइसक्यो साथीहरु। अब त्यसै गरी हामी क्वेशन नम्बर 9 तिर छ साथीहरु। यस्तै सेम टु सेम यही क्वेशन हामीले यानी कि च्याप्टर 2 को भिडियोमा गरेको छु साथीहरु। यदि च्याप्टर 2 को तपाईले पार्ट 4 को भिडियो हेर्नु भएको छैन भने च्याप्टर 2 को पार्ट 4 को भिडियो गरेर हेर्नु होला साथीहरु, किनकि त्यो पार्ट 4 को भिडियोमा सेम टु सेम यही क्वेशनहरु फेरि बनाएको छु र यस्तो किसिमको सबै क्वेशनहरु हामीले च्याप्टर 2 को भिडियोमा बनाएको छु साथीहरु। त्यसकारण तपाईले त्यो भिडियो हेर्नु भएको छैन भने त्यो भिडियो चाहिँ धेरै इम्पोर्टेन्ट छ। त्यो च्याप्टरबाट तपाईले 15 मार्क्स को क्वेशन आउन जान्छ साथीहरु। तपाईले त्यसकारण तपाईले त्यसको भिडियो गरेर हेर्नु नै पर्ने हुन्छ साथीहरु। अब यो यसमा के भएछ साथीहरु यहाँ दिएको छ the 1 year interest rate over the next 5 year 1 वर्षदेखि 5 वर्षसम्मको इन्ट्रेस्ट रेट यहाँ दिएको छ। अब त्यो अब इक्वल टु 0 के 1 1 के 2 1 2 के 3 3 के 4 4 के 5 यानी कि यहाँ यस्तो दिएको छ साथीहरु। हामी यसलाई के यसरी द इन्ट्रेस्ट रेट फर इयर 1 यसरी गरेर हामी 0 के 1 5 0 के 1 के 2 6 2 के 3 7 3 के 4 8 and 4 के 5 हामी यसरी लेख्न सक्छौं साथीहरु। अब यसमा के भनेछ what is the interest rate what is the interest rate on 2 year bond and 5 year bond 2 year bond र 5 year bond को इंट्रेस्ट रेट निकाल्नु पर्ने छ साथीहरु। हामीलाई calculating the interest rate for 2 year bonds and 5 year bonds for 2 year bond को 0 के 2 यानी कि 1 वर्षदेखि 2 वर्षसम्मको हामीले बन्ड निकाल्नु पर्ने छ साथीहरु। 2 year bond को हामीले कसरी गर्न सक्छौं 0 के 2 इक्वल टु 0 को 1 + 1 के 2 डिवाइड बाइ 2 गरेर हामी 0 को 1 को हाम्रो कति दिएको छ 5% एन्ड 0 के 2 को कति दिएको छ 6% हामी जोडेर यहाँ गर्दाखेरि 0 के 2 इक्वल टु 5.5% हाम्रो यहाँ आएको छ साथीहरु। 5.5% हाम्रो यहाँ आएको छ त्यो हामी लेखिसक्यौ। त्यस्तै गरी हामी 0 के 5 निकालम फर 5 इयर बन्ड इज इक्वल टु 0 के 5 यानी कि 1 वर्षदेखि लिएर 5 वर्षसम्मको हामीले इन्ट्रेस्ट रेट यानी कि बन्डको इन्ट्रेस्ट रेट निकाल्नु पर्ने छ साथीहरु। अब यसले गर्दा 0 के 1 + 1 के 2 + 1 2 के 3 + 3 के 4 + 4 के 5 गर्दाखेरि हाम्रो कतिवटा छ 1 2 3 4 5 छ। त्यसकारण हामीले 5 ले डिवाइड गर्यो साथीहरु। अब सबैले सल्भ गर्दाखेरि सबैको यहाँ डाटा दिएकै छ साथीहरु। सबैको यहाँ डाटा यहाँ दिएकै छ साथीहरु। अब यो यहाँ राखेर सल्भ गर्दाखेरि 7% आयो साथीहरु। अब यति आइसक्यो हाम्रो 2 इयर र 4 इयर को 2 इयर 5 इयर को इन्ट्रेस्ट रेट अफ बन्ड निस्किसक्यो साथीहरु। अब क्वेशन नम्बर बी मा के भनेछ नाउ सपोज द इन्भेस्टर प्रिफर्ड द होल्डिङ टर्म्स bonds have the liquidity premium। अब लिक्विडिटी प्रिमियम भन्दाखेरि हामी bonds मा के गर्छौं साथीहरु हामी लिक्विडिटी प्रिमियमलाई जोड दिन्छौं साथीहरु। त्यसकारणले हाम्रो इयर 1 मा कति छ 0%, इयर 2 मा कति छ 0.25%, इयर 3 मा कति छ 0.5%, इयर 4 मा कति छ 0.75% एन्ड इयर 5 मा कति छ 1%। अब हामीले निकाल्ने कति भनेछ प्रिमियम्स फर इयर 1 एन्ड इयर 1 to इयर 5 या दिएको छ। अब के भन्छ व्हाट इज द इन्ट्रेस्ट रेट अन इयर 2 इयर bonds एन्ड 5 इयर bonds यानी कि 2 इयर bond र 5 इयर bond को हाम्रो अबको इन्ट्रेस्ट रेट निकाल्नु पर्यो यानी कि एलआरपी जोडेर। यो एलआरपी को भ्यालु दिएको छ साथीहरु। अब यो जोडेर कति हुन्छ क्याल्कुलेटिङ इन्ट्रेस्ट रेट फर 2 इयर bond। अब 2 इयर bond को हामीले अघि कति निकालेको छ साथी थियो 5.5% निकालेको छ 2 इयर bond को। अब यसमा
2 इयर बोन्डमा कति छ 0.25 छ, त्यस कारण हामी 0.25 जोड्दाखेरि कति आयो साथीहरू 5.75 हाम्रो आइसक्यो। त्यसै गरी साथीहरू हाम्रो इयर 5 को हामीले अघि कति निकालेको थियो साथीहरू 7%। अब 0.5 = 7% प्लस हामीले अहिले कति दिएछ लिक्विडिटी रिस्क प्रिमियमहरू 1% दिएछ, त्यस कारण हामी 1% जोड्दाखेरि 8% यसको एन्सर आइसक्यो साथीहरू। हामी यसलाई यसरी गर्न सकिन्छ। यदि यतिमा तपाईलाई क्वेशन आयो 2 पानामा मलाई तपाईको क्वेशन यो क्वेशनमा तपाईले 10 मार्क्समा अथवा 9 मार्क्समा यसको क्वेशन सोध्दैछ, यसपालि यसको 9 मार्क्समा क्वेशन सोध्दैछ। यस्तो क्वेशन अब तपाईले 10 मार्क्समा सोध्छ साथीहरू। अब अर्को के छ एक्सप्लेन द डिटर्मिनेन्ट्स अफ इन्ट्रेस्ट रेट। अब इन्ट्रेस्ट रेटको डिटर्मिनेन्ट्स सोध्दैछ साथीहरू। यसको लागि हामी थ्योरीमा पीडीएफ उपलब्ध गराइदिनु हुनेछ साथीहरू। र साथीहरू आजको लागि भिडियो यति नै राखौँ। फेरि पनि तपाईहरुसँग अर्को इन्ट्रेस्टिङ भिडियो मिल्नेछ, यानी कि ट्याक्सको मोडल क्वेशन लिएर उपलब्ध हुनुहुनेछ साथीहरू। त्यसकारणले आजलाई यति नै राखौँ। फेरि पनि तपाईहरुसँग अर्को भिडियोमा मिल्नेछौँ। तबसम्मको लागि थ्यांक यू, टेक केयर एन्ड बाइ बाइ।